ओए मेरो मोजा खोइ, एकै बिहानै दिदी पल्लो रुमबाट छिमेकी बिउझने गरी कराई। तेरो मोजा मलाई के थाहा हुन्छ, मैले निन्द्रामै उत्तर दिएँ। मेरी दिदी नेहा जहिले हतार गर्थे सामान कहाँ राख्नुपर्छ कहिले थाहा भएन उसलाई। माथि छतमै सुकिरहेको होला, जा गएर हेर। एकछिन उसलाई रिस उठाएपछि उसलाई सम्झाइदिएँ। यति सम्झिन सक्दिनस् के डाक्टर बन्छेस् त, तँ धेरै नबोलै एकै श्वासमा मलाई गाली गर्न भ्याएर दिदी छततिर कुदी। नेममा उसको एमबिबिएसको तयारी कक्षा चलिरहेको थियो, दुई पटकसम्मको परीक्षामा पनि उसले नाम निकाल्न सकेकी थिएन। हेर भाइ, योपालि त 100% नाम निकाल्छु, ऊ हरेक दिन यस्तै भन्थे। गएको लगभग 5 मिनटपछि छतबाट दिदी बतास झैँ तल आए। ओए बिस्तारै हिँड, मरलिस्, मैले ब्ल्याङ्केट मुनिबाटै उसलाई हकारेँ। मरे, यो घर पुरै सेतो हुन्छ, चिन्ता नगर। ऊ अझै हतारमै थिए। जे पाइते नबोल, बाबा उसलाई गाली गर्दै वासरुम छिर्नुभयो। हाम्रो परिवार सुन्दर थियो, म, बाबा, मामु अनि प्यारी दिदी, सबै साथी जस्तै। बाबालाई दिदी डाक्टर बनेको हेर्ने ठुलो रहर थियो। दिदीले पनि मन लगाएर मेहनत गर्दै थिए। पछिल्लो दुई पटक थोरै अङ्कले नाम ननिस्के पनि योपालि ऊ डाक्टर बन्ने पक्कास्तै थियो। उसको फोन बज्यो, लभ मी लाइक यु डु। मोबाइल रिङटोन थियो, जुन मेरो पनि बेस्ट गीत थियो। यो छोरी फोन आयो तिम्रो, मामुले ढोका खोल्दै भन्नुभयो। हेलो ममता, एकछिन कुरै, म आइहालेँ, दिदीले एक श्वासमा फोन उठाउँदै उत्तर दिए। दिदी र ममता एकदम मिल्थे, सँगै खाने, सुत्ने, पढ्ने अनि कुरा सेयर गर्ने गर्थे। ममता दिदी मसँग पनि मिल्नुहुन्थ्यो, कहिलेकाहीँ उनीहरू के कुरा गर्थे अनि म आउने बित्तिकै टपिक चेन्ज गरिहाल्थे। वास्तवमा मन मिल्ने साथी थिए नेहा र ममता दिदी। नानु केही खाएर त जाऊ, मामुले दिदीलाई भन्नुभयो। नै मामु, ढिला भइसक्यो, दिदी हतारिँदै हिँडे। राम्रो पढ है दिदी, म अझै ओछ्यानमा नै थिएँ। ल ल, दिदी गेट खोल्दै कराउँदै निस्के। म पनि उठेँ, फ्रेस भएँ अनि फेरि बेडमा छिरेँ। योपालि मेरो फोन बज्यो, स्क्रिनमा हेरेँ, ममता दिदी कलिङ। फोन उठाएँ, हेलो ममता दिदी, भन्नुहोस्। बिना सम्बोधन कुरा अघि बढ्यो। जो मान्छे आफ्नो नजिक छन् तिनीहरूलाई यी सब कुराको जरुरत हुन्न सायद। सुमधुर भावना र एकअर्काप्रतिको माया र समझदारीले नै सबै कुरा प्रष्ट पारिदिन्छ यस्ता सम्बन्धहरूमा। भाइ नेहा हिँडिन्, म कुर्दा कुर्दा जाडोले मरिसकेँ, फोन पनि उठाउँदिन। भाइ छिटो जा भन न प्लिज, ममता दिदीले सबै कुरा भन्दा म झसङ्ग भएँ। सम्झेँ, दिदी निस्केको त लगभग 20 मिनटभन्दा बढी भइसकेको थियो, तर दिदी नेहा त 20 मिनट भयो त निस्केको, मैले ठुलो स्वरमा भनेछु। हो र, अनि कहाँ गई त त्यो, मलाई जाडोमा कुराएर फोन पनि उठाउँदिन फेरि। ल भाइ म एकछिन कुर्छु। हुन्छ दिदी, मैले फोन काटेँ। मनमा डरले डेरा जमाउन थाल्यो। मेरी दिदी कहिले त्यसरी बाहिर नहिँड्ने मान्छे, कहिले नसोधी कतै ननिस्कने मान्छे, आज किन उस समयमा पुगेन। मनमा एउटा नमिठो पीडा भयो। मामु बाबा मर्निङ वाकमा निस्किसक्नु भएको थियो, हतार हतारमा फोन गरिहाल्न मन लागेन। ममता दिदीले फोन गरेको पनि 10 मिनट बितिसकेको थियो। ममता दिदीलाई फेरि फोन गरेँ तर उठेन। दिदीलाई गरेँ, उठेन। मनमा धेरै नै छटपटी सुरु भयो। चाहे हरेक मिनट मिनटमा नै झगडा किन नहोस्, एउटा दिदीभाइको सम्बन्ध र उनीहरू बिचको बुझाइ जति कसले बुझेको हुन्छ र। म मनमा अनेक डरसँग जुझिरहेको थिएँ। एकछिनमा ममता दिदीको फोन आयो। दिदी नेहा आइपुगी? फोन उठाउन साथ मैले एक श्वासमा प्रश्न राखेँ। छैन भाइ, कहाँ गई त त्यो, फोन पनि उठाउँदिन। उताबाट ममता दिदीको यो कुरा सुनेपछि म झन् छाँगाबाट खसेँ। मेरो बोली बन्द भइसकेको थियो। त्यसपछि के बोल्ने म बिल्कुल सोच्न सकिरहेको थिएन। यत्तिकैमा उताबाट ममता दिदीले भन्नुभयो, भाइ उसको रुम चेक गर त, फोन छोडेर गई होला सायद। ममता दिदीको यो पटकको कुराले केही राहत मिल्यो। मनमा एक किसिमको जागर र शक्ति उजागर भएको थियो ममा। हस् दिदी एकैछिन म हेरेर आइहाल्छु। फोन राख्दै हत्तपत्त दिदीको रुममा छिरेँ। कोठा छिर्दा मेरो मन नराम्ररी चर्कियो, खुट्टा लगल काम्न थाल्यो। जुन कुरा सोचेको भन्दै केही कदम पर जान्छ तब साँच्चै मान्छेको मन नराम्ररी तडपनै रहेछ। किनकि कुनै कुरा सपनामा समेत कल्पना गरेको हुँदैन नि। हो, त्यही कुरा साँचो भएर आफ्नो अगाडि प्रस्तुत हुँदा मान्छे न हो नराम्रोसँग चर्कने रहेछ यो मन। दिदीको ढोका खोल्न साथ मेरो अगाडि जे थियो, मैले जे देखेँ, त्यो मैले कहिल्यै सोचेको थिइनँ।
दिदीको कोठाका नाङ्गा भित्ताहरू अरसल्ल मुद्रामा सजिएका थिए। बिस्तारै कोठामा रित्ता भित्तामा टाँगिएका फोटाहरू हेर्दै गए। कतै खाली ठाउँ थिएन। हामी बच्चा बेला देखेका सम्झनाका चित्रहरू क्रमबद्ध सजाइएका थिए। सानो हुँदाका भिन्न भिन्न मुद्राका तस्विरहरू दिदीका कोठाका चिसा भित्ताहरूमा जोड जोडले रमाइरहेका थिए। मेरा गोडाका चालहरू सुन्ने सुन्ने हुँदै हाम्रो पछिल्लो फोटोमा गएर अड्किए। तिहारको बेला खिचिएको त्यो तस्विर हामी स्वयंभन्दा बढी सुन्दर थियो। दिदीले त्यो तस्विरलाई अलिक फरक शैलीमा सजाएकी थिए। त्यसको मुनतिर केही अक्षर कोरिएका थिए। यो तस्विर हेरेर कहिले पनि नरुनु ल भाइ। यी लाइनले मेरो मनको एक नसाको धड्कनलाई तीव्र गतिमा पुर्याइदियो। भक्कानु फुट्ला जस्तो भयो। श्वास रोकिएला जस्तो छाती नै गरम गरम हुँदै गयो। उसका नमिठा सम्झनाहरूले बेसरी चिच्याउन मन लाग्यो। दिदीको यो कदमको अर्थ म प्रष्ट बुझ्न सक्थेँ। ऊ कतै जीवनदेखि हारेकी थिए। कतै उसका सपनाहरू टुटेका थिए अनि उसका जोसिला विगत एमबिबिएसका प्रश्नका भारीले खिसकेका थिए। प्रयासरत उसका पाउहरू गलिसकेका थिए। मैले उसको निराशालाई कहिल्यै प्राथमिकतामा राखिनँ। ऊप्रति विश्वास भएर पनि होला उसको दुःखमा पनि साहस भेटिरहेँ। तर सच्चाइ त कति पर रहेछ भन्ने बोध एउटा दुःखद बिहानमा भयो, जहाँ मैले मेरो दिदीलाई कतै कतै गुमाइसकेको थिएँ। त्यो पल म मेरो दिदीलाई कति माया गर्छु भन्ने कल्पना गर्न सकिनँ। हरेक सेकेन्ड उसको याद आउँदा मनले आँसु थाम्न सकेन। ऊ बिना हरेक पल सुन्ने लाग्यो। उसँग वर्षौँ नभेटेको जस्तो लाग्न थाल्यो। प्रेमका दुख्ने भावनाहरूले बेसरी चिमोटेको जस्तो। उसलाई अब कुन बेला भेटौँ जस्तो, कुन बेला देखौँ जस्तो, यस्तै अनेकन कुराले म बेसरी निमोठिएँ। म रुन सकिनँ, तर मन कहिल्यै नदुखेको दुख्यो। यो पल लाग्यो जब रुन मन हुँदा पनि रुन सकिँदैन, त्यसैले जीवनलाई टुक्रा टुक्रा पारिदिन्छ। रुनु र रुन मन भएर पनि सहनु बिचको दुःख संसारको सबैभन्दा ठुलो दुःख रहेछ। दिदीको कोठाको स्वरूप आज फरक थियो। अरसल्ल छाडिएका किताब र कापी मिलाएका थिए। ओछ्यान चटक्क पारिएको थियो। सधैँ फोहोर हुने कोठामा आज कति एउटा कागज पनि थिएन। अचानक मेरो आँखा ओछ्यानमाथि राखेको फोटोमा पर्यो। त्यो फोटो मेरो लागि नयाँ थियो। सबैको हँसिलो मुहार सुनौलो रङको फ्रेमले सजाइएको फोटोको तल लेखिएको थियो, मेरो प्यारो परिवार। फोटो हातमा लिए, अचानक मेरो आँखा दिदीको फोनमा पर्यो। फोटो पछाडि राखिएको फोन साइलेन्ट मोडमा थियो। फोनको मुनि खाम जस्तो देखिने निलो कागज थियो। हातमा लिएँ, खाम नै रहेछ। मनमा डरले ठुलो ठाउँ बनायो। हात काम्न थाल्यो। खाम पल्टाएँ। लेखिएको थियो, भाइ यो पहिले तेरे हातमा पर्छ, थाहा छ। तैँले नै पढ्छस् र देख्छस्, मलाई विश्वास छ। प्लिज कसैलाई नदेखाउनु। खाम खोलेँ। सुन्दर अक्षरमा दिदीले दुई पेज भरेकी थिए। कतिपय चिजहरू गर्ने ताकत हुँदैन मनमा, इच्छा हुँदैन मनमा, चाहत हुँदैन, तर पनि गर्ने पर्ने हुन्छ। त्यस्तै मलाई त्यो खाम खोल्ने ताकत थिएन मनमा, चाहत थिएन, तर पनि एक मनले हेर्न खोजिरह्यो। म भित्र बिल्कुल पढ्न सक्ने आँट थिएन, तर पनि मन नहुँदा नहुँदै, मन भारी पार्दै मैले खोल्ने प्रयास गरेँ। मैले जसोतसो आफूलाई सम्हाल्दै खोलेँ। उसले लेखेकी थिए, भाइ जुन समयमा मैले यो कदम उठाएकी छु, यसले तँलाई सुखभन्दा बढी दुःख दिएको कुरा म सजिलै महसुस गरिरहेकी छु। यो निर्णय मैले मेरो जीवनमा गरेको सबैभन्दा कठिन काम हो। जिन्दगीमा कहिले पराजय नभोगेकी म आज विजयदेखि पर पलायन हुनु पर्ला भनेर कहिले सोचेको थिइनँ मेरो भाइ। तर बाटाहरू मोडिँदा रहेछन्। जब अरूले आफूमाथि देखेका सपनाहरू आफ्ना लागि छोड्छन्, तब जिन्दगी बेकारको लाग्दो रहेछ। मनदेखि आफ्ना नलाग्ने गरुङ्गा सपनाका भारी बोकेर धेरै टाढा पुग्न नसकिने रहेछ। तर भाइ त कहिले पनि दुःख नमान। म कमसेकम जीवनदेखि हारेकी छैन, जीवनदेखि भागेकी छैन, हिम्मत हारेकी छैन। जीवनका केही अर्थहीन र आफ्नो बसभन्दा पर भएका सपनालाई छोडेर मेरा सपनालाई काखी च्यापेको मात्र हो भाइ। म अब आफ्नै सपनामा उड्न चाहन्छु अनि यति मात्र चाहन्छु, जीवनकै सब कुरालाई आत्म उत्कर्ष गर्दै म के निर्णयमा पुगेकी छु भने, मेरो सपना डाक्टर बन्नु होइन, मलाई मेरै सपनामा केही बन्न दिनुपर्छ, मलाई मेरै सपनामा बाँच्न दिनुपर्छ। तैँले यो चिठी पाउनु अगाडि तेरो मनमा के गुजरिएको छ म कल्पना गर्न सक्छु। तेरो अगाडि सबै कुरा हुँदा पनि तेरो पढ्ने आँटलाई सलाम हो। म भर्खर 20 बाट 21 हुँदैछु।
आमा बुबा अनि तँलाई पनि लाग्छ होला म सानै छु, तर होइन, म अनि मेरा बालसुलभ इच्छाहरू हुर्किसकेँ। अब म त्यही दिदी रहिनँ, समयसँगै म परिवर्तन भएको छु, मेरा बाटाहरू मोडिएका छन् अनि मेरा अनगिन्ती रहरहरूले मलाई पर पर तानिरहेका छन्। म असल खराब छुट्याउन सक्छु, जीवनका हरेक मोडमा चुनौतीसँग बेफिक्री लड्न सक्छु। आजको यो बाटो मैले रोजेको बाटो हो, त्यसैले जति दुःखमा पनि अब म हार्न सक्दिनँ। बाटाभरिका तिखा काँडा यी पैतलाभरि बिजोस् या मेरा कहिले नहिँडेका पाहुहरू सिसा ढुङ्गाहरूमा ठोकियोस्, म रोकिने छैन, किनकि यी मैले जन्माएका कलिला सपना हुन्। अरूले मलाई घर भनेर गर्न लागेको होइन, मैले यिनलाई हुर्काउन म अब जिन्दगीको कुनै पनि परीक्षामा होमिन तयार छु। अबका मेरा यात्रा अविचलित अनि सुन्दर हुनेछन् मेरो प्यारो भाइ। मेरो पीडाभित्रको सपनाको बाटोको दायरा यति फराकिलो छ कि म कतै खुम्चिनु पर्ने छैन, मैले बाँच्न सिकेकी छु। मेरो भाइ, मलाई बुझ्न, अब तँलाई हाम्रा पुराना सम्झनाहरूले मात्र पुग्दैन, म बदलिएको छु, बुझ्ने छस् कुनै दिन, अनि मेरा तमाम परिवर्तनका कारण पनि बुझ्ने छस् जब तेरो जीवनमा तेरो सपनाले बास लिन्छ। सोच्दै होलास् मैले किन यो पत्र बाबा मामुलाई नदेखाउन भने भनेर। सुन भाइ, म बाबा मामुको सपना विरुद्ध यो क्रान्ति गर्दैछु, किनकि म आफ्नै लागि केही गर्न चाहन्छु, आफ्नै सपनालाई सजाउन चाहन्छु। यस्तो भनिरहँदा म उहाँहरूको विरुद्धमा गए जस्तो देखिएला, तर होइन भाइ, म उहाँहरूसँगै छु, बस म मेरो आफ्नै सपनाहरूसँग हुर्कँदै उहाँहरूले भनेका भन्दा फरक केही गर्दैछु। जीवनको कुनै पनि मोडमा उहाँहरूले दिनुभएको माया र सपोर्टलाई भुल्ने छैन, उहाँहरूप्रतिको प्रेम र सम्मानमा कहिले पनि आँच आउन दिने छैन, तर अब यो जीवन बाँच्ने मेरो पालो हो, यो मेरो लागि नयाँ बिहानी हो। उहाँहरूले सोचेको जस्तै म डाक्टर बन्न सक्दिनँ, किनकि त्यो मेरो सपना कहिल्यै भएन, अनि म के बन्न चाहन्छु मलाई कहिले सोधिएन। हो, मैले प्रयासै नगरेको पनि त होइन, गर्दा गर्दै मलाई हरेक रात पागलपनले छुन्थ्यो, हरेक समय म मेरो कोठाका एक्लै भित्तासँग समय बिताउँथेँ। बाहिर त देखिन्थे म हाँसिली खुसीली, तर जब रात पर्थ्यो मुटु हल्लाउने आँधीले म भयभीत हुन्थेँ। भविष्य खोज्ने आँखा डरले बन्द हुन्थे, म कतै हलचल नगरी हरेक रात सिरानीका कुना कुना बिछाउँथेँ। मन सोच्थ्यो बाबा मामुलाई भनौँ, तर उहाँहरूको सपनाको हत्यारा बनौँला भन्ने डरले रोक्थ्यो। कति रात उहाँहरूको ढोकासम्म पुगेर फर्कन्थेँ, कति पल खाना खाँदै गर्दा भन्न मन लाग्थ्यो, तर फेरि त्यही डरले रोक्थ्यो। मेरो भाइ, त्यो डरलाग्दो डरले मेरा हरेक आत्मसमर्पणका प्रयासलाई विफल तुल्याउँथ्यो। म डाँको छोडेर रुन पनि नसक्ने भएको थिएँ, सोच्थेँ मेरो कोठामा आउँछस् अनि हरेक पीडा तँसँग बाँडेर भए पनि मनलाई शान्त पारौँ, तर तँ कहिले आइनस्। दिदीलाई एक्लै पढ्न दे। बाबाको यो वर्षौँ अगाडिको डायलगले तेरो हरेक दिन मेरो कोठामा लम्कने पाइलाहरूलाई रोकेको थियो, अनि तँ पनि ठुलो भइस्, तेरो कोठाको ढोका पनि दिनहु बन्द हुन थाल्यो। यसरी मलाई जे गर्न लगाइएको थियो त्यसमा म कहिल्यै भिज्न सकिनँ, बरु हरेक दिन मेरो परिले भिजे, तर बाबा मामुको म प्रतिको सपना पुरा गर्न मैले कहिले मेरो मनलाई भिजाउन सकिनँ, र यी सपना झैँ लाग्ने दुई वर्षको नर्कमय अनुभवले मलाई आफ्नो सपना देख्ने बनायो। प्रिय भाइ, मेरा सपनाले आज मलाई तानेका छन्, म हिँडेँ, म आज जाँदैछु कतै टाढा कसैले नभेट्ने ठाउँमा, तेरो सम्झना अनि घरको सम्झना बोकेर। मलाई याद छ बाबा मामुले गाली गर्दा त मेरो कान्छी औँला सुमाउँदै रुन्थिस्, अङ्ग्रेजी गणितको होमवर्क गर्दै भन्दै घन्टौँ मलाई सताउँथिस्, अनि जब साँझ पर्थ्यो त जहिले दिदीसँग नुनु गर्ने भन्दै रमाउँथिस्। प्रिय भाइ, यो लेखिरहँदा हाम्रा बाल्यकालका हरेक सम्झनाले म नेतृत्व भएकी छु। मलाई हरेक दसैँको सम्झना छ, हामी कसरी एकअर्काको नाना देखाउँदै मेरो राम्रो भन्थ्यौँ, बाबाले छतमा खसी काट्दा त कसरी मेरो पछाडि आएर लुक्थिस्, अनि बाबाले टिका लगाइदिएर मलाई 150 नोट दिँदा, छोरो मान्छेलाई त पैसा दिन पर्दैन भन्दा त कसरी भकानिँदै रुन्थिस्, अनि बाबाले खुसुक्क तँलाई 100 नोट दिँदा मतिर कसरी युद्ध जितेको जस्तो आँखाले आँसु फुस्दै हेर्थिस्, अनि फेरि तिहारका हरेक पलमा मेरो घोडा ढोग्न तँलाई कति लाज लाग्थ्यो। सम्झना धेरै छन् भाइ, दिदीले लेखेका सङ्घर्ष र सम्झनाका कथाले म रोइरहेको रहेछु, मेरो दिदीलाई कति व्यवस्था गरेको रहेछु भन्ने कल्पना नमिठो लाग्यो, तर उसमा म प्रतिको माया कति धेरै रहेछ, म प्रति उसलाई कति धेरै आशा रहेछ, मन बेसरी कुणियो, मैले अगाडि पढ्न सकिनँ, बेडमाथिको फोटो हेर्दै रुन थालेँ। दिदीले रुने सिरानीलाई च्याप्दै
बेडमा पल्टिएँ। दिदीको ओछ्यानको मिठो बास्नाले मेरो मुटु झन् बेसरी हल्लायो। म डाँको छोडेर रुन थालेँ। रुन कति गाह्रो हुँदो रहेछ कल्पना गर्न सकिनँ। दिदीको अवस्था के भएको रहेछ भनेर अब दिदीलाई कहाँ खोज्न जाउँ, कुन पाइला अगाडि सारौँ, अगाडि सबै अँध्यारो लाग्न थाल्यो। चिठीमा केही लेखेकी होली दिदीले, फेरि चिठी खोले। दिदीले अगाडि लेखेकी थिए, म आज साजन कहाँ छौ छोरा, म जसँग भएँ। मर्निङ वाक सकेर मामु तलबाट बोलाउँदै माथि आउनुभयो। म हत्तपत्त चिठी गोजीमा राखेर दिदीको कोठाबाट बाहिरिएँ। दिदीको कोठाबाट निस्केर म सिधै आफ्नो कोठामा आएँ। भारी मन अनि दिदीको सम्झनाले अनुहार हेर्न लायकको भएको थियो। एक त दिदीको पिर अनि उसको अधुरो पत्र मन कहाँ मान्थ्यो। धैर्यताको बाँध मबाट टुटिसकेको थियो। ढोका बन्द गरेँ। दिदीको पत्रको अपुरा हरफहरूले मलाई खुल्दुलीको भुमरीमा बेसरी घुमाइरहेका थिए। मलाई उसको स्थिति पत्ता लगाउनु थियो। पत्र पढ्न थालेँ। अगाडि लेखिएको थियो, म आज यो घर छाड्दैछु, तर मलाई मेरो गन्तव्य कहाँ हो थाहा छैन। भड्किएको आत्मास्तै भएको छ मेरो मन, प्रिय भाइ, तर म जीवनको यो कदमलाई रोक्दिनँ। मेरा सपनाका कलिला मुनाहरूलाई फुल बनाउने प्रण लिएको छु, त्यसैले मैले यो पुरा गर्नैपर्छ। म अब सङ्घर्षको बाटोमा लम्किसकेँ मेरो भाइ। समय दयावान भयो भने पक्कै हामी भेट्नेछौँ। त राम्रोसँग पढ्नु, बाबा मुआको ख्याल राख्नु, तेरी प्यारी दिदी। दिदीको पत्रले म चिडचिड भएँ। पत्रमा नलेखिएको उसका पीडाभित्रको सपनाको बाटो अब म कहाँ खोजौँ। एकैपटक डर पीडा हताश बोकेर म किचनतिर दौडिएँ। ब्रेकफास्ट रेडी थियो। बाबा डाइनिङ टेबलमा पत्रिका पढ्दै हुनुहुन्थ्यो। सबै घटनाको एकमात्र ज्ञाता म बाहेक सबै चिज शान्त थिए घरमा। यो शान्त वातावरण अब धेरै बेर टिक्ने छैन म अनुमान लगाउन सक्थेँ। मामुले बाबालाई ब्रेकफास्ट दिँदै गर्दा मैले बाबालाई बोलाएँ, भन के चाहियो। बाबाको सधैँ चाहिँ उत्तर आयो, तर हरेक घटनाको अनभिज्ञ उहाँबाट त्यो आउनु स्वाभाविक थियो। बाबाले ब्रेकफास्टको प्लेट रित्तो पारुन्जेल मैले केही बोल्न उचित मानिनँ। बाबाले 10-15 मिनटमा ब्रेकफास्ट सकाउनु भयो। मलाई पटक्कै खान मन लागेन, लागोस् पनि कसरी, मन र मस्तिष्क जो डराएको थियो। मामुले बनाएको अमृत सम्मान ब्रेकफास्ट आज पहिलो पटक घाँटीबाट पटक्कै छिरेन। मामुलाई भने, मलाई आज खान मन छैन। मामुको नजर मात्र तिर्सियो, किन बाबु के भयो, आँखा पनि रातो छ, सन्चो त छ तिमीलाई, जहिले पिर मामुलाई नै त हुन्छ। मैले बाबातिर हेरेँ, बाबाका आँखामातिर अझ तिर्सिएका थिएनन्। हो, यही नै हो बाबु र आमा बिचको भिन्नता। मैले केही जवाफ नफर्काउँदा पनि बाबाको आँखा पत्रिकाबाट हटेन। जीवनको नमिठो पलमध्येको एक यो पनि हुँदो रहेछ। मम्मीतिर हेर्ने साहस आएन, मन फुटलास्ते भयो। अनि अचानक मैले रुँदै दिदीको पत्र बाबाको हातमा थमाइदिएँ। बाबा मामु दुवैको आँखामा हेर्न सकिनँ। मलाई अब उहाँहरूको प्रतिक्रिया बुझ्नु थिएन। मैले दिदीको मन राख्न सकिनँ। मलाई माफ गर दिदी, मैले तेरो प्रमिस राख्न सकिनँ। तेरो लेख मैले बाबालाई दिइसकेँ, मनमनै सोच्दै आफ्नो कोठामा आएर रोएँ। दिदीको हरेक कुराले म के निष्कर्षमा पुगेको थिएँ भने, अब दिदीलाई उसको सपनामा रम्न दिनुपर्छ, उसलाई उसले रोजेको बाटोमा यात्रा गर्न दिनुपर्छ। अब उसका रहरहरू निमोट्नु हुँदैन, म यति बुझ्थेँ। धेरै बेरसम्म सुकसुक गर्दै म ओछ्यानमा घोप्ट परेँ। अगाडि घरमा के भयो मैले बुझ्ने प्रयास गरिनँ, मन पनि लागेन। रुमबाट बाहिर आएँ। बाबाको बाइक घरबाट खै कुन दिशातिर बत्तीर विलिन भयो थाहा पाउन सकिनँ। सायद बाबा दिदीको खोजीमा लाग्नुभयो। मैले चाहेको पनि त्यही थियो, दिदी भेटियोस् अनि म उसका लागि बाबा मामुसँग बोल्न सकौँ, उसको सपनाको एक हिस्सामा भए पनि सारथी बन्न सकौँ। म मात्र दिदीको उपस्थिति चाहन्थेँ। मामु कोठामा सुकसुक गर्दै ढल्नु भएको रहेछ। मैले केही बोल्न सकिनँ, बस हेरिरहेँ। कुनै शब्द थिएन मामुलाई सम्झाउने। मर्नु र बाँच्नुको दुधारमा म स्वयं थिएँ। कसको पक्षमा बोलुँ, म दिदीलाई गलत देखाउन सक्दिनँ थिएँ अनि बाबा मामुलाई तपाईँहरू गलत हो भन्न सक्दिनँ थिएँ। म भुमरीमा पसे जस्तै भएँ, दिमागले काम नगरेको जस्तो भयो। म दिदीको कोठामा छिरेँ। भित्ताभरि सजाइएका सम्झनाका तस्विर हेर्दै म बस टुलाइरहेँ। जीवन पहिलोपटक मैले तुल्य लाग्यो। दिदी कहाँ होली, के गर्दै होली, मन उसलाई खोज्थ्यो। एकपटक भाइ भनेर आइज दिदी, मनको चित्कार बादल जस्तै गजरन्थ्यो। तर न उथी न उसको ठेगाना, तर मलाई उसका ताता सम्झनाले बोलिरहे। म रसाइरहेँ, बगिरहेँ, निरन्तर शून्यतामा पौडिँदै पौडिँदै।
आफ्नो सिरानीको ठिक दायाँतिर दिदीको एउटा ठुलो डायरी भेटेँ। बिस्तारै उसका पाना पल्टाएँ। उसले लेखेकी थिए, मेरो जीवन एउटा सानो धागोमा अड्किएको थियो। हरेक प्रयासहरू एकपछि अर्को गर्दै असफल हुँदै थिए। हरेक बिहान एउटा डरलाग्दो सपनाबाट बिउजिएको जस्तै डरले मभित्र भएका हरेक सकारात्मक शक्तिका जराहरू छिया छिया पार्दै थिए। एउटा खराब सुरुवातलाई नजिर गर्दै म जसो जसो घिस्रिरहेको थिएँ। हरेक पल एमबिबिएसका राक्षसी प्रश्नका भारीले म पलभरमै थकित थकित हुन्थेँ। तर फेरि उठ्दै उड्ने प्रयास गर्थेँ। तर पखेटाहरू खै किन बिचतिरै थाक्थे। म पैतलादेखि गल्दै गल्दै दिमागसम्म पुग्थेँ अनि केवल युद्ध हारेको सिपाही जस्तै घुँडामा टाउको राखेर एकान्तमा बेसरी रुन्थेँ। देख्ने कोही हुँदैनथे, आँसु पुस्ने त टाढाको कुरा। एक दिनको कुरा हो, नेम इन्स्टिट्युटमा मेरो तयारी कक्षा चल्दै थियो। म त त्यस दिन कक्षामा देखिनँ। कहिले पछाडि नबस्ने म त्यस दिन पछाडि गएर बसेँ। कक्षा सुरु भएको 15 मिनटपछि म्याए कमिन सर भन्दै मैले कहिले पनि नदेखेका एक जोडी सुन्दर आँखा ढोकामा उभिएँ। निर्दोष र निश्चल थियो ती आँखा, म नहेरी रहन सकिनँ। कमिन सरको अनुमतिसँगै ती आँखा बिस्तारै मैतिर तिर्सिए। मैले उसको चाललाई हेरेँ, ती मतिर बढ्दै थिए। एक्सक्युज मी, क्यान आई सिट हियर? उसको आवाज मेरो कान नजिकै सुन्यो। म मनदेखि अवाक भएँ। डर लाग्न थाल्यो। के म अब मान्छेदेखि पनि डराउने भएँ? के म यहाँ बस्न सक्छु? ऊ बोल्यो, मैले सुनिनँ। होइन, नसुनेको नाटक गरेँ। क्यान आई सिट हियर? उसले फेरि अङ्ग्रेजीमा प्रश्न फ्याँक्यो। मैले फेरि सुनिनँ। मैले जाने जाने सुनिनँ। ओ हेलो, के म यहाँ बस्न सक्छु? यो पटक ऊ अलि रिसाउँदै गजरियो। मैले यो पटक पनि सुनिनँ। एउटी राम्री केटीको साइडमा बस्न पनि के अनुमति दिउँ म? मैले त उसलाई 5 मिनट अघि नै अनुमति दिइसकेको थिएँ। मेरो सुन्दर मनमा बास बस्नको निम्ति कति अबुझु, कति औपचारिक उसका भावना। एउटी बैंसालु केटीको आँखामा अनुमति पढ्न नसक्ने, कति अन्ध्यारा उसका बैंसाहरू। मैले उसका आँखामा हेरेँ। केही गम्भीर रहस्य लुकाएको जस्तै देखिने उसका आँखा मदेखि डराए। मैले मायाले हेरेँ, ऊ बेसरी लजायो। मैले निरन्तर हेर्दिरहेँ, ऊ उभिरह्यो। हामी बीच यति घटना घट्ने बेलासम्म कक्षाका 2 दर्जन आँखा हामीतिरै तिर्सिएका थिए। मलाई लाज लाग्यो। नजिकैको कुर्सीमा राखेको आफ्नो ब्याग अलि ओर सार्दै मैले उसलाई बस्ने अनुमति दिएँ। ऊ ज्ञानी बच्चाको जस्तै हलचल नगरी बस्यो। अघिसम्म किताबका पानामा अल्झिएको मेरो मन अब बाहिरिन थाल्यो। म उसलाई नहेरी रहन सकिनँ। तर त्यस बेलासम्म उसमा म प्रति कुनै इन्ट्रेस्ट थिएन। ऊ अलि फरक रहेछ सायद, त्यही भएर त आफ्नै साइडमा यति राम्री केटी बस्दा पनि उसलाई एकपटक हेरिहाल्नु झैँ लागेन। मेरा जीवनका कैयौँ बुझाइहरूलाई उसले एक पलमा गलत साबित गरिदियो। जीवनमा पहिलोपटक आफूमा केही कमी छ भन्ने लाग्यो। तर आखिर के कमी छ ममा कि उसले मलाई एकपटक हेर्न जरुरी नठानोस्? मेरो मन एक तमासले कुणियो। उसको ध्यान सिधा व्हाइट बोर्डतिर तानिएका थिए। सायद जीवनमा उसले ठुलो सपना देखेको झैँ लाग्ने, उसका मिठा सिलसिला अझै सुन्दर लागे। ऊ वास्तवमा सुन्दर थियो। कतै हलचल नगरी ऊ शान्त पहाड जस्तै बसिरह्यो। बस मेरो मनमा सामुद्रिक आँधी लिएराइदिएर ऊ शान्त खोलाको जस्तै ध्यानमग्न भएर किताबका पानामा बगिरह्यो। मलाई डिस्टर्ब गर्न मन लागेन। ऊ स्वयंलाई थाहा छैन, तर उसले शान्त मनका मेरा चोखा तलाउमा मायाका बाटुला ढुङ्गा प्रहार गरेको थियो। उसले शङ्कासम्म नपाइकन म उसलाई हेर्न थालेँ। कति रहरलाग्दो थियो उसको ध्यानमग्न व्यस्तता। सिर्फ म उसलाई फुर्सदिलो भएर हेरिरहेको थिएँ। तर ऊ अटल हिमालका शिर झैँ एकिन चलेन। कक्षा सकियो। शिक्षक बाहिर निस्के लगत्तै म उसँग बोल्न आतुर भएँ। बसेको ठाउँबाट उठ्दै उतिर तिर्सिएँ। म नेहा, मैले परिचयको हात अघि बढाएँ। ऊ बोलेन। मैले दोस्रो पटक प्रयास गरेँ, ऊ बोलेन। सायद अब पालो उसको थियो। ऊ किताबका पानाहरूमा हराइरह्यो। मैले फेरि भने, म नेहा। हात अगाडि थियो। प्रतिक्रियाका पर्खाइमा म बस कुरिरहेँ। एउटी निर्दोष केटीको आह्वानलाई इन्कार गर्नुको के अर्थ हुन्छ? के यो मैले अघि गरेको मायालु हरकतको प्रतिशोध थियो, वा ऊ त्यो प्राणी होइन जो सुन्दर स्त्रीको छायालाई पछ्याउँदैन? मन प्रश्नका बाढीले घाँटीसम्म भरिँदै आयो, तर ऊ बोलेन। शान्त कापीका पन्ना उल्टाइ पल्टाइ गर्दै ऊ मेरोपट्टि नहेर्ने कोसिसमा लाग्यो। कति कठोर हुनसक्छ एउटा पुरुष मानसिकता, जब एउटी केटीको सानो जिस्काईलाई मनमा लिएर बस्ने। मलाई सोच्दै डर लाग्यो।
ऊ मभन्दा दुई हात पर थियो। मेरो हात अझै उतिरै तिर्सिएका थिए, तर ऊ प्रतिक्रियाविहीन कापीका पानामा हराइदियो। मैले हात झार्न जरुरी ठानिन। परिचयको आस गर्दै निर्दोष हात उतिरै तिर्सिरहे, तर अफसोस, ऊ कतै बग्लिएन। सायद उसलाई परिचयको कुनै जरुरी थिएन। ऊ अटल बस्यो, कतै चलेन। बस घरिघरि उसका आँखा ढोकातिर तन्किरह्यो, म देखिरहेकी थिएँ। उसको सुनियोजित इन्कार अब मेरो मनले सहन सकेन। मन भित्रैभित्रै दुख्न थाल्यो। अगाडि मेरा अबोध हात अनि प्रतिक्रियाविहीन उसका शून्यताले म मनभरि दुखेँ। भारी भारी हुँदै मेरा आँखा टिलपिल भए, गालाबाट आँसु बग्दै तल झरे, तर न उसका हातले मेरो हात छोए, न मेरो हात उदेखि हटे। एउटा तितो इन्कार अनि अपहेलित नमिठो अवहेलनालाई स्वीकार्दै म बेन्चमा थपक्क बसेँ। मन एकनास दुखिरह्यो। अर्को पिरियड सुरु भयो, ध्यान पटक्कै पढाइमा गएन। कति बेला सकिएर बाहिर जाउँ जस्तो भयो। उतिर हेरौँ, उतिर हेरेँ, ऊ अझै किताबमा झुका जस्तै टाँसिएको थियो। फेरि बोलाउँ मनले सोच्यो, तर बोलाउन मन लागेन। मनदेखि आफ्नो वजन घटाउन मन लागेन। सोचेँ, मेरो पनि त आत्मा अनुभूति छन्, मेरा पनि सपनाहरू छन्, मलाई झुक्न मन लागेन। म फेरि किताबका पानाहरूमा हराउन प्रयास गर्न थालेँ, तर ध्यान पटक्कै किताबमा जान सकेन। सानो हुँदा किताब हेर्न मन नलाग्दा मान्छे छ कि छैन खेलिन्थ्यो। मन फेरि त्यही सुन्दर बाल्यकालमा फर्कियो। एकछिन भए पनि टुक्रिएको मन जोडियो। म सोच्न थालेँ, कति सुखमय हुन्छ बाल्यकाल, न दुःखको अनुभूति, न सपना पुरा नहुने डर, न प्रेमको पीडा, न चाहनाका सगरमाथा। साँच्चै कति पीडारहित हुन्छ बाल्यकाल। किताब बन्द गर्दै फेरि उतिर हेरेँ, ऊ यथावत किताबका पन्नासँग बगिरहेको थियो। पानीमाथि पातको सहारामा किरा बगे जस्तै ऊ सुन्दर थियो। उसका अनौठा ध्यानमग्नता अझ सुन्दर लागे। मिलिएको कालो कपाल, सेतो बाटुलो अनुहार अनि मिलाइएर छाँटेका दाढी म उसको आकारमा हराउन थालेँ। साँच्चै भन्नुपर्दा यस्तो मलाई पहिले कहिले भएन। योभन्दा कति सुन्दर आँखा मलाई हेर्न लालायित हुँदा पनि मैले कहिले ती अनुहारलाई हेरिनँ, कहिले ती अनुरोधलाई स्वीकारिनँ। तर आज म आफैसँग हारे झैँ लाग्यो। म आफै त्यो अनुरोधका वाक्य मनमनदेखि चिच्याउने अवस्थामा भएको झैँ लाग्यो। सोचेँ, गोलो पृथ्वीमा सबैको पालो आउने रहेछ। मेरो लागि विश्वको आठौँ आश्चर्य देखेको एक घन्टामा मेरो मनमा उप्रति मायाका मुनाहरू पलाएका थिए। म कहिले मायामा फस्दिनँ भन्ने बहादुर केटी आज उसका अगाडि झुकेँ। म प्रेममा फसेँ, मैले दोहोऱ्याई दोहोऱ्याई सोचेँ, म प्रेममा फसेँ। यथार्थ मेरी अगाडि बायोलोजीका पन्ना पन्नामा टाँसिएको थियो, म प्रेममा फसेँ, तर उसको ध्यान मतिर खिचिएन। यो कुन प्राणी हो जसलाई मैले पहिले कहिले देखिनँ, तर आज पहिलो पटक नदेख्दै म मनमनदेखि चोरिएँ। आखिर कुन तत्त्वले बनेको हुन्छ यो माया भन्ने चिज जान्न मन लाग्यो। जाडोको समय अरू साथीहरू मस्त घाम ताप्दै थिए। आज म त कलेज आएकी थिइनँ, अरूसँग म त्यति नजिक थिइनँ। मलाई म प्रेममा फँसेको कुरा उसलाई सुनाउन मन लाग्यो। एकान्तमा गएर फोन गरेँ, फोन लागेन। मेसेन्जर खोलेँ, उसलाई बोलाएँ, ऊ अनलाइन थिएन। म्याच छोडेँ, ओए एउटा कुरा भन्छु सुन्छेस्। यति लेखेर म पनि अफ भएँ। क्लासमा मलाई फिटिकै मन थिएन। ऊप्रति म पुरै ध्यानमग्न थिएँ, तर ऊ भने मलाई पुरै इन्कार गरिरहेको थियो। यतिसम्म कि मलाई एक नजरले समेत हेर्न भ्याएन उसले, तर म उसको एक नजर मतिर हेरेको देख्न आतुर थिएँ। सोच्दा सोच्दै आजको क्लास छुट्टी भयो, तर ऊ बोलेन। कति बेला घर पुग्ला र ममतालाई यो कुरा सुनाउला भएको थियो मलाई। पुग्न साथ उसलाई म्याच गरेँ, ऊ अनलाइन नै थिए। ओए एउटा कुरा सुन्छेस्, ममताले भने, के हो भन्न। मैले भने, आई एम इन लभ। उसले भने, वाट। मैले भने, यस सर, आई एम इन लभ। म मस्किँदै उसँग बोल्दै समय गएको पत्तो भएन। भोलि तँलाई देखाउँछु भन्दै म बिदा भएँ। बिहान सबेरै उठेर म कलेज गएँ ममतासँग। हामी कलेज पुगेर उसकै बाटो हेर्दै थियौँ। हामी त के भन्नु, विशेष गरी म। यतिकैमा एउटा अग्लो गोरु केटो गेटबाट भित्र छिर्यो। त्यो मान्छे उनै थियो। टाढैबाट मैले चिनिहालेँ उसलाई। कति छिटो उसलाई म टाढैबाट छुट्याउन सक्ने भए कि। ओहो, ममतालाई औँलाले देखाउँदै थिएँ। ठिक त्यही बेला एउटा स्त्री छाया उसको नजिक आयो, जुन मेरो आँखामा नमजाले छिर्यो। म नजिकै रहेका खुट्टा तन्किए। मलाई हेर्न डर लाग्यो। मेरो आँखा अगाडि एउटा स्त्री छाया मौजुद थियो। अन्दाजी मेरी उमेरको, अग्लो कद, लामो कपाल, बाटुलो मुहडा, साँच्चै सुन्दर भन्न सुहाउने। मैले उसको अनुहार हेरेँ,
यति सुन्दर केटी मान्छे मैले पहिले कहिले देखेको थिइनँ। दुई सेकेन्ड मेरो अनुहार हेर्न भ्याएर त्यो केटी मान्छेको शरीर मेरो अन्जान प्रेमीसँग अँगाली नै पुग्यो। म खामोस भएँ, चक्कर आउला झैँ भयो। मेरो खुट्टाहरूले थाहा नहुने गरी काँप्न थालेँ, तिर्खाले प्याक प्याक भएँ। म जीवनको यो यस्तो मोडमा थिएँ जहाँ सबै सांसारिक कष्ट मेरै माथि थोपरिएका थिए। एउटा अन्धोले पनि सुँघेर उनीहरू प्रेमी प्रेमिका हुन् भन्ने अड्कल लगाउन सक्थ्यो। म त आँखा देख्ने मान्छे, शाश्वत सत्य मेरो अगाडि चुर्लुम्मा अँगालोमा थियो। म मायाको खुसी कल्पनाबाट झर्दै भुइँमा पछारिएँ। मन दुख्यो, यसो भनौँ मन फुटलास्तै भयो। जीवनमा केही राम्रा चिजहरूको निश्चित अवधि हुँदो रहेछ। हामीले जति नै चाहे पनि ती चिज प्राप्त गर्न नसक्ने रहेछौँ। म आफैसँग पराजय भएँ। जीवनको कयौँ वसन्तसम्म आइपुग्दा एकजनालाई नहेरेको म पहिलो मायामै टुक्रिएँ। यसो भनौँ म मायाको लागि उसको उपयुक्त उम्मेदवार होइन, वा मेरो हेराइ गलत थियो। उनीहरू कोठाबाट बाहिरिए। जुका टाँसिएको जस्तै किताबसँग टाँसिन अभ्यस्त हो, केटीसँग नि मजाले नै टाँसिन जानेको रहेछ। हेर्दा हेर्दै कक्षालाई सुनसान पारेर मेरो काल्पनिक प्रेमी उसकी प्रिय प्रेमिकासँग बिलायो। मैले रोक्न सकिनँ। मेरो पहिलो अव्यक्त प्रेम पलभरमै टुटेको दिनदेखि मेरा सारा ध्यान र लगाव क्रमशः टुट्दै गए। प्रायमा पटक्कै ध्यान गएन, न कुनै कुराले मलाई छुन्थ्यो, न म कुनै कुरामा प्रतिक्रिया दिन सक्थेँ। म त्यही घटनाले तोडिएँ। जब प्रेम हुन्छ मान्छेको मनले हरेक प्राथमिक कुरालाई भुल्दो रहेछ। नजानिँदो तरिकाले म टुट्दै गएँ। जीवनमा न कुनै हाँस्ने कारण भेटेँ, न मनभरि रुने स्थान नै। जीवन औँसीको रात जस्तै कालो देख्न थालेँ। हरेक रात पीडा र डर मिसिएको भावनाले म चिसो हुन्थेँ। मनले भविष्य कल्पिन्थ्यो अनि आँखाले डरको पीडा पुग्थ्यो। जीवन बाँच्नु, डराउनु, काम्नु र मर्दै मर्दै बाँच्नुको पर्यावाची भएको थियो। मलाई डाक्टर बन्नु अगाडि म आफै बौलाउँछु झैँ लाग्थ्यो। किताबका बोझ अनि हरेक दिन पढ्नुपर्ने पाठ मेरो लागि नौला हुँदै गए। गहिराईमा डुब्नुपर्ने म किताबका पानाका धमिला पेजमा हराउन थालेँ। दुई पटकको असफल प्रयासलाई माफ दिन्छु भने सुरु गरेको यात्रा विचलित भयो। खुट्टा काम्न थाले, मन बिना कारण डराउन थाल्यो। म अब पागल हुन्छु अनि मर्छु। कति सम्झाउन खोज्दा पनि मन सकारात्मक भएन, यसो भनौँ मन स्थिर रहेन, न मनै रहन सकेँ। एउटा जबरजस्त प्रयास कहाँ सफल हुन सक्थ्यो र? अन्तत मैले हारेँ। मैले स्वीकार गरेँ, म अब यो बाटोमा हिँड्न सक्दिनँ। म घर छोड्छु, म अब दुनियाँको सपनालाई आफ्नो भने बाँच्न सक्दिनँ। म अब मेरो सपनाको लागि बाँच्छु। मैले सङ्कल्प गरेँ, म मेरो सपनाको लागि दुनियाँसँग लड्न सक्छु, म जिउन सक्छु एक्लै। मैले बाबा मामुको सपनालाई आत्मसमर्पण गरेको पल मेरो टाउको बेसरी हलुङ्गो भयो। मलाई नाचु नाचु झैँ लाग्यो। मलाई अब ती बाक्ला पट्यार लाग्दा किताबलाई हेर्न मन लागेन। टेबुलबाट उफ्रिँदै दराजसम्म गएँ। पुराना फुटाका एल्बम एक एक गरी झिक्दै मित्ताभरि सजाइदिएँ। मन अब घर छुने पीडाले दुख्न थाल्यो, तर यो पीडा म सहन सक्थेँ किनभने यो मेरो सपनाको खातिर दुखेको मन थियो। मलाई भोलि घर छोड्नु थियो। ममताले मलाई उपहार स्वरूप दिएको गोल्डन फ्रेममा पारिवारिक तस्विर सजाएँ, कोठा मिलाएँ। सबै चटक्क पारेपछि भाइको याद आयो। उसको ढोकासम्म गएँ तर नगर्न आँट आएन। मध्यरात भइसकेको थियो। भाइलाई चिठी कोर्न मन लाग्यो। लेख्दै गएँ, कति बेला रोएछु पत्तो पाइनँ। हरेक सम्झनाले निथ्रुक्क हुँदै कति बेला निदाएँ ख्यालै भएन। बिहानको घन्टीसँगै बिउँदै 2 वर्ष अघि राखेको अलार्म चेन्ज गर्न भुलेछु। उठेर मोबाइल लिँदै अलार्म मेटाइदिएँ। अब मेरो नयाँ बाटोलाई छेक्ने बाँकी कोही थिएन। मन फेरि उड्यो। सबै सामान मिलाएर ब्याग प्याक गर्दा 6 बज्यो। मेरो पीडाभित्रको सपनाको बाटोको पहिलो पाइला सुरु हुन केही मिनट बाँकी थियो। कपडा लगाएँ, मोजा भेटिनँ, भाइलाई कराएँ, ऊ सधैँ झैँ जिस्कियो। मलाई अब कुनै घनिष्ठता बढाउन थिएन। केही नबोली छततिर कुदेँ। छतको चिसो मनसम्म पुग्यो। आज यो घरमा मेरो अन्तिम पाइला हो। म फर्किन्छु फर्किन्न यो शान्त सहरलाई थाहा छैन। घरको छतबाट अन्तिम पटक काठमाडौँ भ्याली हेरेँ। उसु व्याप्त थियो। अन्तिम पटक स्वयम्भूनाथ दर्शन गरेर म तल झरेँ। बिस्तारै हिँड मर्लिस, मेरो भाइ फेरि करायो। होइन, आज यसलाई किन बढी बोल्न पर्यो? म अरे पुरै घरतिर हुन्छ भन्दै म रुमतिर छिरेँ। बाबाको पच्चाप बाथरुमतिर गएको सुनिएँ। ममताले पनि यसै बेला फोन गरी आउने आँटेँ। कुर एकछिन मैले फोन राखेँ। कोठामा छिरेर एकछिन टोलाएँ। के म ठिक गर्दैछु? अन्तिम पटक मनमनै सोधेँ। मनले हरियो बत्ती बालेको 2 मिनटमा
फोन फ्रेम पछाडि साइलेन्ट मोडमा राखेर म निस्केँ। भाइ फेरि बोल्यो, तर मैले खै के फर्काएँ याद भएन। उसले डायरीमा लेखेको हरेक कुरा पढ्दै गर्दा म कति पटक रोएँ म आफैलाई पनि थाहा भएन, तर जसो तसो हिम्मत गरेर पढिरहेको थिएँ। मैले मेरो बाटो रोजेँ। गेटबाट निस्किँदा म स्वतन्त्र चरा झैँ लाग्यो। केही नसम्झी कलङ्कीतिर लागेँ। यात्रा लामो थियो। ब्यागबाट पुरानो फोन निकालेँ, एन्सेलको सिम राखेँ। कतै दुःख लागेन। यो मेरो बाटो हो, मेरो सपना हो। बाबा मामुले बुझे, कालो कोटमा सजिएर फर्किन्छु कुनै दिन, सम्झिँदै मन फुरुङ्ग भयो। 7 बजे कलङ्की पुगेँ। पशुपति नगरको टिकट काटेँ। बस 10 मिनटमा आउँछ भन्दै टिकटवाला रात आँखा मिच्दै घोप्टियो। पसल गएँ, केही स्न्याक किनेँ। 15 मिनटमा बस आयो। बस चढेँ। बिहानीको चिसो चिर्दै बस बत्तियो। 30 मिनटको थानकोट चेकपोस्ट गर्दा मेरो मन पूर्ण स्वतन्त्र भयो। ब्यागबाट डायरी झिकेँ। मामाको नम्बर डायल गरी सबै वृत्तान्त सुनाएँ। मामाले पूर्ण सहयोग गर्ने बाचा गर्नुभयो। मन अब शान्त भयो। राम्रोसँग आऊ, म पशुपति नगर लिन आउँछु भन्दै फोन राख्नुभयो। म एकछिन टोलाएँ, यो पटक खुसीले। बस एकनास गुडिरहेको थियो। मलाई वकिल बन्नु छ, न्यायको लागि लड्नु छ। अब यही हो मेरो सपनाको बाटो। म तरङ्गित भएँ। एकछिनपछि बाबाको फोन आयो। मामाले नम्बर दिनुभएछ क्यारे, मैले 8 गरेर सबै भने। बाबाले दुखी हुँदै स्वीकृति दिनुभयो। यो पटक बाबाको बेसरी याद आयो। आई विल मेक यु प्राउड बाबा भन्दै फोन काटेँ। मलाई थप मन दुखाउन मन लागेन। सोचे म कुनै आत्महत्या गर्दै थिइनँ। बाबाले पनि एक झोकामा कुरा बुझ्नुभयो। यही नै ठुलो थियो मेरो लागि। ब्याग खोलेँ, आइप्याड झिकेँ। आज म जितेको दिन, अब केही भन्छु अनि मात्र फर्कन्छु। कानमा बजिरह्यो, गुड फर यु, गुड फर यु।